अब हाम्रो सरकार कहिले बोल्छ? के परदेशबाट दुःख गरेर फर्केका दाजुभाइ दिदीबहिनीको लकेज मात्र खोल्ने हो हाम्रो सरकार? के परदेशमा रहेका दाजुभाइ दिदीबहिनीको लकेज मात्रै खोल्ने हो हाम्रो सरकार? खै हाम्रो सरकार, ठाउँ ठाउँमा अनेक किसिमका भाषण हुन्छन्, अनेक किसिमका काम गरियो भनेर वाम गठबन्धनले गर्यो भनेर भाषण ठोक्छ। खै हाम्रो सरकार, कोटेश्वर कलङ्की सडक चिनले बनायो सरकार, थाहा नै होला कोटेश्वर कलङ्की सडक चिनले बनायो, बाटो कसरी काट्ने, गाडी रोक्ने ठाउँ खै, ट्राफिक लाइट खै, साइकल कहाँ गुडाउने, विभिन्न तारहरू अन्डरग्राउन्ड गर्ने कहिले, कहिले फेरि खन्ने सडक, फेरि खन्ने हो सडक सरकार, यसमा भएको भ्रष्टाचार विरुद्ध अब कहिले बोल्ने? यसमा भएको भ्रष्टाचार हाम्रो सरकारले देखेन। आमाले माया गरेर पठाएको दुई डब्बा अचार सरकारले देख्यो र एयरपोर्टमै समातियो। प्रवासमा रहेको मेरो छोरीले खाली, प्रवासमा रहेको मेरो छोराले खाला, प्रवासमा रहेको मेरो हस्बेन्डले खानु होला भनेर मिठो गरेर पठाइएको दुई डप्पा अचार खोसेर लिलामीमा राख्ने, वा क्या गजब छ। हेलो सरकार, क्या गजब छ। विदेश जाँदा बोकेको दुई डब्बा अचार, फर्काँदा ल्याएको एक बोतल रक्सी समातेर लिलाम गर्दा हामी 50 लाख विदेशी एका युवा युवतीको मन कति रोला सरकार, हामी 50 लाख विदेशीका युवा युवतीको मन कति रोला सरकार, विदेशीका 50 लाख युवा युवतीले पठाएको रिमिट्यान्सले तिम्रो सरकार र अर्थतन्त्र चलेको चाहिँ बिर्सियौ सरकार? यही 50 लाख नेपालीले पठाएको रिमिट्यान्सले नै चलेको छ हाम्रो देश, तिमीले यो चाहिँ बिर्स्यौ सरकार? आमाले माया गरेर पठाएको भुटेको मकै किन समात्यौ सरकार, आमाले माया गरेर पठाएको भुटेको मकै किन समात्यौ सरकार? यही प्रश्न गर्दैछु, हेलो सरकार कहाँ छौ, हेलो सरकार कहाँ छौ? हाम्रो माया र ममता नेपाल एयरपोर्टमै लुट्ने हो सरकार, प्रवासमा रहेर हामीले अझै नै दुःख खेप्नु पर्ने हो सरकार, तिम्रो वाम सरकारले यो गर्यो ऊ गर्यो भन्यो, झुटो भाषण ठोक्यो, हरेक ठाउँ ठाउँमा पार्टी पौवा पौवामा गएर यो गर्छौ ऊ गर्छौ भनेर झुटा बाचा कसमहरू गर्यो, झुटा भाषणहरू ठोक्यौ सरकार, तिमीहरूलाई हाम्रो परदेशीको आँसु लाग्नेछ सरकार, परदेशीको आँसु लाग्नेछ सरकार, लिलामी गर्नु नै थियो भने 33 किलो सुनलाई लिलामी किन गरेनौ सरकार, लिलामी गर्नु नै थियो भने 33 किलो सुनलाई लिलामी किन गरेनौ सरकार, छोरालाई किनेर पठाएको क्रिकेट ब्याग लिलामीमा किन राख्यौ सरकार, छोरालाई किनेर पठाएको क्रिकेट ब्याग लिलामीमा किन राख्यौ सरकार, प्रश्न गर्छु। नेपालको खेलकुदमा धेरै भ्रष्टाचार भए, नेपालको खेलकुदमा राम्रा राम्रा खेलाडीहरू पछाडि नै परे, आफ्ना आफन्तहरूलाई मात्रै खेलमा छिरायो सरकार, राम्रो गर्नेलाई देशमा ठाउँ दिएनौ सरकार, मैले मेरो छोरालाई खेल्न भनेर पठाएको क्रिकेट ब्यागको लिलामी किन गर्यो सरकार, मैले मेरो छोरालाई खेल्न भनेर पठाएको क्रिकेट ब्यागको लिलामी किन गर्यो सरकार, समात्न नै हो भने व्हाइट बडीमा 4 अर्ब भ्रष्टाचार गर्नेलाई समात सरकार, आमालाई ल्याएको सानो ब्ल्याक एन्ड व्हाइट मोबाइल थियो गोजीमा, त्यो समातेर लिलामी किन गर्छौ सरकार, आमालाई ल्याएको सानो ब्ल्याक एन्ड व्हाइट मोबाइल थियो गोजीमा, त्यो समातेर किन लिलामी गर्छौ सरकार, परदेशी दाजुभाइ दिदीबहिनीहरूको आँसुले अब तिमीलाई पोल्छ सरकार, परदेशी दाजुभाइ दिदीबहिनीहरूको आँसुले अब तिमीलाई पोल्छ सरकार,
लडाकु शिविरमा 6 अर्ब भ्रष्टाचार भयो, आयल निगममा 18 करोड भ्रष्टाचार भयो, एनसेलमा 33 अर्ब भ्रष्टाचार भयो, बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचार भयो, भूकम्प पीडितलाई आएको अर्बौं रकम भ्रष्टाचार भयो, बाटोघाटो सडक निर्माणमा अर्बौं रकम भ्रष्टाचार भयो, खानेलाई भयो, यी भ्रष्टाचारहरू गर्नेलाई समाउन हिम्मत छ सरकार तिम्रो? तिमी त मार्सी धानमा बिकेको सरकार हौ, मार्सी धानमा बिकेको सरकार हौ, बाटो घाटो सडक निर्माण गर्नेलाई समाउने हिम्मत कहाँ छ र सरकार? हेलो सरकार, अझै पनि जिउँदैछ हाम्रो सरकार? हेलो सरकार, परदेशबाट प्रवासीको यो आवाज हो। हेलो सरकार, परदेशबाट प्रवासी दाजुभाइ तथा दिदीबहिनी 50 लाख नेपाली आम सर्वसाधारणको आवाज हो यो। हेलो सरकार, अझै कति लुट्छौ हामीलाई सरकार, अझै कति लुट्छौ हामीलाई सरकार? हाम्रो रिमिट्यान्सले त देश चलाएकै थियो नि, हामीले हामी 50 लाख प्रवासमा रहेका नेपालीहरू भोलि फर्केर स्वदेशमा आउने हो भने तिम्रो देश कसले चल्छ सरकार? एयरपोर्टमै बसेर हामी नेपालीलाई दुःख कति दिन्छौ सरकार? एयरपोर्टमै बसेर हामी नेपालीलाई अब दुःख कति दिन्छौ सरकार? विदेश जाँदा पासपोर्ट कार्यालयदेखि मेन पावर, मेडिकल, दलाल, इन्सुरेन्स कम्पनी, श्रम कार्यालय परदेशमा परदेशीले लुटे, फर्कँदा गरिब जनतालाई सरकारले लुट्यो, एयरपोर्टबाट रुँदै निस्किनु पर्ने किन हो सरकार? एयरपोर्टबाट हामी रुँदै निस्किनु पर्ने किन हो सरकार? अस्ति मेरो साथी फर्कँदै थियो, आमाले पठाएको छ भुटेको मकै लिएर आइज है भनेको, एयरपोर्टमा समातियो। हेलो सरकार, भुटेको मकैमा भ्रष्टाचार गरेको थिएन, 33 किलो सुन चाहिँ समातेन, मेरो भुटेको मकै समात्ने कस्तो वाम गठबन्धी सरकार हो यो? हाम्रो आँसुले पोल्छ सरकार, हाम्रो आँसुले पोल्छ, अब टिक्दैन चाँडै सरकार, यस्तै हो भने अब टिक्दैन चाँडै सरकार। हेलो सरकार, देशलाई गर, देशलाई नै बचाउने आम सर्वसाधारण जनतालाई अब नरुवाऊ सरकार, देशको लागि केही गर, आम सर्वसाधारण आम नेपालीलाई अब नरुवाऊ सरकार। भन्न त देशको बारेमा धेरै भन्न मन लागेको थियो, देशमा भएका अनियमितताको बारेमा धेरै बोल्न मन लागेको थियो, तर आज छाती पोलेको छ सरकार। घरबाट पठाएको भुटेको मकै र 2 डब्बा अचार यहाँ नआइपुग्दा र मैले पठाएको एउटा ब्याग झोला पनि लिलाममा राख्दा यो छाती पोलेको छ सरकार। हेलो सरकार, कहाँ छ यो हाम्रो सरकार? हेलो सरकार, कहाँ छ यो हाम्रो सरकार? हामीले नै चलाएको देश आज हामीलाई नै लुटिरहेको छ, कहाँको नियम हो सरकार? हामीले चलाएको देश, हाम्रै रिमिट्यान्सले चलेको देश आज हामीलाई नै लुटिरहेको छ, यो कहाँको नियम हो सरकार? यो कहाँको नियम हो सरकार? हस्त नमस्कार, आज म जस्तै कैयौँ नेपालीहरूको आवाज बनेको छ, कैयौँ नेपालीहरूले भनेका छन् हेलो सरकार किन हामीलाई नै लुटिरहेको छौ सरकार? हेलो सरकार किन हामीलाई नि लुटिरहेको छौ सरकार?